अनाथ पिण्डिकको त्यो दानशीलताको कहानी मानव इतिहासकै सर्वोत्कृष्ट कहानी मध्ये एक। उनले जुन दान पारमिताको प्रयोग गर्दै रहे त्यो बेला त्यो अतुलनीय किन पनि थियो भने उनीसँग भएको सारा सम्पत्ति उनले बौद्ध विहारमा लगानी गर्दी। नम्बर 1, त्यो कहानी त अद्भुत भयो नै। त्यो भन्दा पनि त्यो सारा सम्पत्ति लगानी गरेर सामान्य भइसकेका यी अनाथ पिण्डिक हेर्दा हेर्दै फेरि जस्ताको तस्तै 54 करोड खर्चिएको कुरा 54 करोड नै फर्किएर सारा संसारलाई छक्क पार्दिए। त्यसकारण त्यो इतिहासको एउटा बेमिसाल कहानी हो दान पारमिताको महिमा। इतिहासको बेमिसाल कहानी हो दान पारमिताको महिमा। अनि भिक्षुकहरूको बीचमा यो चर्चा बहुत हुन्थ्यो। अनाथ पिण्डिकले आफूसँग भयभरको सम्पत्ति ध्यान केन्द्रको लागि जुन दान दिए, त्यत्रो दान दिएर केही पनि नभइकन सामान्य जिन्दगी बाँच्न तयार भएका यो मान्छे फेरि एकाएक जुन धनी भए, त्यो भिक्षुकहरूको लागि, नयाँ भिक्षुकहरूको लागि चर्चा परिचर्चा, देशको लागि पनि चर्चा परिचर्चा विषय बन्यो। एक दिन बुद्धले सुने भिक्षुकहरू यही चर्चा गरिरहेका, ओहो अनाथ पिण्डिक, अनाथ पिण्डिक, ओहो अनाथ पिण्डिक, ओहो अनाथ पिण्डिक जताततै। अनि भिक्षुकहरूलाई बुद्धले उनको पूर्वजन्मको बारेमा सम्झाइदिए। योभन्दा अगाडिको जन्ममा अनाथ पिण्डिक काशीको एउटा धनाढ्य परिवारमा जन्मेका रहेछन्। त्यो बेला पनि यो अनाथ पिण्डिक आफूले पुष्टैनी व्यापारबाट कमाएको पैसोबाट आधा उधी पैसा उनी टोल टोलमा, गाउँ गाउँमा एउटा इकाइ बनाएर जसलाई आवश्यकता हुन्थ्यो, जसलाई सेवा गर्नु पर्थ्यो, जसको लागि आवश्यकता हुन्थ्यो पैसा, त्यो पैसा यसैले बाँड्ने गर्थे। त्यो बेला पनि काशीमा जन्मे अनि आफूले अपार व्यापार त्यही बेला पनि गरिरहेका थिए। तर कमाएका जहिले पनि जो नाफाको आधा उधी पैसा उनी त्यही बेला पनि ठाउँ ठाउँमा लगेर बाँड्दै गर्थे, सबैको सेवा गर्दै गर्थे। अनि जब अनाथ पिण्डिकको यो पूर्वजन्मको व्यापारी यिनले यो समाचार सुने कि दान दिने तरिकाहरूमा कसलाई दान दिनु भन्नु पनि अर्थपूर्ण हुन्छ। जस्तै रक्ष्यालाई मैले दान दिएँ भने त्यो रक्ष्याले रक्सी खाएर छोराछोरीलाई कुट्छन् कि श्रीमतीलाई चुट्छन् कि थाहा हुँदैन। त्यसो गरियो भने मैले दिएको दानको कारण रक्सी पिएर उनले श्रीमतीलाई चुट्यो भने त्यसको पाप पनि त मलाई लाग्छ। अतः दानै दिनु पनि त्यस्तोलाई दिनु पर्यो, त्यस्तालाई दिनु पर्यो, जस्तालाई दिँदा, जसलाई दिँदा, जहाँ दान दिँदा त्यसको प्रतिफल संसारले पाओस् र संसारले पाएपछि प्रतिफल आफूले पनि पाउँछ। यो कुरा उनले पछि धेरै कथाको रूपमा, धेरै प्रवचनको रूपमा यस्ता कुरा सुनेपछि अनि त्यही बेला पनि उनले दान कसलाई दिने त भन्नाले जो मुक्त पुरुष हो, जो बुद्ध पुरुष हो, त्यस्तालाई खोज्दै दान दिनु पर्दो रहेछ भन्ने उनलाई लाग्यो। र उनकै कालमा पनि गुरुहरू त जहिले पनि हुन्थे, अरहतहरू त जहिले पनि हुन्थे र त्यसलाई मात्रै खोज्दै दान दिने क्रम चलेको थियो। र त्यो बेला पनि प्रकारान्तरमा मुक्त पुरुषहरू थिए। अनि कथाको ट्विस्ट के थियो त भने यसमा के छ त भने उनले यसरी दान दिन खोज्दा सामान्य मान्छेलाई दान दिइरहँदा त्यो समस्या भएन। तर जब उनले त्यस्ता मान्छे खोजी मात्र त्यस्ता
जसलाई दान दिँदाखेरि दुनियाँले फेरि त्यो दानको महिमाबाट दुनियाँ लाभान्वित हुन्छ। त्यस्ता मान्छे खोजी खोजी दान दिन थालेपछि अब मार सक्रिय हुन्छ। यहाँ दुई शब्द याद राख्नुहोस्। एउटा त प्रकृतिमा हामीले नदेखिने गरी बसेका देवी देवताहरू हुन्छन् र अर्को त्यसको काउन्टर पार्ट मार भनेको देवी देवता पोजिटिभ एस्पेक्ट भयो, मार भनेको नेगेटिभ एस्पेक्ट भयो। त्यो नेगेटिभ तत्त्वहरू पनि, जसलाई देवी देवता भनिँदैन, विभिन्न किसिमका नामहरू छन् त्यहाँ, त्यस्ता प्राणी पनि हुँदा रहेछन् र यिनीहरूले आएर त्यो नेगेटिभ तत्त्वले डिस्टर्ब गर्छन्, मारले डिस्टर्ब गर्दा रहेछन्। अनि राम्रै काम जब गर्छौँ नि हामी, अलिअलि राम्रो काम गर्दा मतलब हुँदैन। धेरै राम्रो काम गरियो भने धेरै ठुलो बाधा थप्नु पर्दो रहेछ। धेरै राम्रो काम गर्नु पर्यो भने धेरै ठुलो बाधा खप्नु पर्दो रहेछ। अनि अब यो अनाथ पिण्डिक पूर्व जन्ममा उनको बिहान उठेर एकदम डुल्दै हिँड्दै जहाँ बहुतै धर्म पुरुषहरू, मुक्त पुरुषहरू, अरहतहरू भेटिन्छन् र त्यहाँ दान पुर्याएर बल्ल गएर अनि व्यापारमा जाने गर्थे। अनि एका बिहानको कहानी कस्तो भइदियो भने, अनाथ पिण्डिक निकल्नै लागेको बेलामा मारले त्यो उनी निस्कने बाटोभरि आगो सल्काइदिए। कथा अनुसार 80 हात गहिरो आगो उनको बाटो। अब कोठाबाट निस्केर बाहिर आउँदा जहाँ उनको बाटो छ त्यो बाटोभरि अङ्गारै अङ्गारो, 80 हातको अङ्गारो। त्यसपछि अनाथ पिण्डिक सोचमा परे, पूर्व जन्मको अनाथ पिण्डिक। ओहो, गर्न आएको त मैले राम्रै काम, सबैको कल्याणकै लागि काम, तर यो काममा, राम्रै काममा पनि बाधा आउँदो रहेछ, नराम्रो काममा पनि आउँछ, राम्रो काममा पनि आउँछ, बाधा त जहाँ पनि आउँदो रहेछ। अझ नराम्रो काममा सहयोगी साथहरू धेरै आउँछन्। राम्रो काम गर्न खोज्यो भने एक्ला पर्दा रहेछन्। फेरि अर्को समस्या, नराम्रोमा त ग्याङ बन्दा रहेछन् ग्याङहरू। तर महान काम, राम्रो काम गर्न खोज्यो भने एक्ला पर्दा रहेछन्। त्यो एक्ला पर्दा पनि फेरि बाधा थपिँदो रहेछ भन्ने उनलाई रियलाइज भयो। अब मैले त्यो अर्हतहरूलाई, त्यो बुद्ध पुरुषहरूलाई बिहानै गएर चाहिँ यवागु खुवाउनु पर्ने। यवागु भनेको त्यो बेलाको सुप भनौँ, एक प्रकारको जौको बन्छ, खुवाउनु पर्ने। अब मेरो बाटोमा के छ त, एकदमै अँगारो बिछाइदिएको छ। जाउँ कि नजाउँ, राम्रै काम गर्न खोजेको हो। तर त्यो बेला पनि उनको चित्त दशा बहुतै दृढ थियो। त्यसकारण उनले आँखा चिम्लेर ती बुद्ध पुरुषहरूलाई, ती मुक्त पुरुषहरूलाई सम्झे र सत्य क्रिया गरे। यदि मैले दान पारमिताको अभ्यास गरेको भए, यो सत्य क्रियालाई फेरि याद राख्नुहोस्, यो सत्य युगमा सत्य क्रिया खुबै चल्थ्यो अरे हैन। कलियुगमा सत्य क्रियाको नामै सुन्न दुर्लभ भयो अरे। यदि मैले दान पारमिताको अभ्यास नबिराइकन गरेको भए, मलाई यो आगोले छुन्दैन। क्यान यु इमेजिन इट? यदि हेर्नुहोस् है, सत्य क्रिया कुनै पनि पारमिता, 10 पारमिता मध्ये एउटा पारमितालाई समाउनुहोस्। अब धेरै पर्दैन, 1 वर्ष त्यो पारमितामा टिक्नुहोस्। 1 वर्ष 365 दिन त्यो पारमिता, एउटा पारमिता पक्ड्नुहोस्, 10 मध्ये एउटा, अनि ठोकेर भन्नुहोस् अर्को सालमा, यदि मैले यो पारमिता, त्यो दान पारमिता हुन सक्छ, त्यो शील पारमिता हुन सक्छ, त्यो सत्य पारमिता हुन सक्छ, कुनै पनि पारमिता, 10 पारमिता मध्ये एउटा पारमिता 1 वर्ष अभ्यास गरिसकेपछि तपाईलाई भन्ने अधिकार पायो। तपाईको चित्त दशा यति बलियो हुन्छ, तपाईको सबकन्सियस माइन्ड यति एक्टिभ हुन्छ कि यदि मैले 10 पारमिता
मध्ये यो पारमिता 1 वर्षदेखि अभ्यास नबिराइकन गरेको भए मलाई यो समस्या यस्तो समस्यालाई म मजाले समाधान गर्न सक्छु। ममा त्यो ताकत आउँछ। बस आयो ताकत, आयो। यहाँ दान पारमिताको कुरा छ। त्यसकारण त्यसले पनि, त्यो व्यापारीले पनि यदि मैले दान पारमिताको अभ्यास गरेको भए मलाई आगोले छुन्थ्यो। त्यो 80 हात गहिरो थियो रे। अनि उनले आफैले त्यो यवागुको भाँडो लिएर टाउकोमा हालेर त्यो आगोमा फटाफट हिँड्न थाले। मार हेर्दै रहे, उनलाई आगोले छोड्यो। अनि यही कथा बुद्धले सुनाउँदै थियो। पूर्व जन्ममा पनि यस्तो गर्दै आएको अनाथ पिण्डिक। यसकारण यो जन्ममा उनी त्यो जन्ममा भन्दा ठुलो धनपति भएर जन्मे। त्यो जन्ममा उनी श्रोतापन्न पनि बन्न सकेको थिएन, यो जन्ममा श्रोतापन्न बने। यो उनको विशेषता हो। अनि यो आगोको कुरा गर्दा या हामीले आगोको कुरा गर्दा हामीलाई अझ सजिलो किन भयो भने हामीले जुन फायरवर्क प्रोग्राम गर्छौं आगोमा हिँडाउने, त्यो आगोमा हिँड्ने प्रोग्राममा पनि सामान्य अवस्थामा आगोले मान्छेलाई पोल्छ। तर जब सबकन्सियस माइन्डमा गएर मलाई आगोले पोल्दैन भन्ने सूचना यहाँ दिइन्छ या सेल्फ हिप्नोटाइज्ड हुन्छ या हिप्नोटाइज्ड हुन्छ, त्यो बेला आगोमा सरासर जाँदा पनि आगोले नछुने कुरा हामी मध्ये धेरैले भोगेका छौं। मात्र माइन्ड चेन्ज हुनु पर्दो रहेछ। अब यहाँ पनि त्यो पात्रले गरेको कुरा त त्यही हो कि यदि हेर्नुस् है, यदि मैले दान पारमिता नबिराइकन गरेको भए मलाई आगोले छुँदैन। सरासर गए छोएन। त्यसकारण मान्छेको सबभन्दा ठुलो बल मनोबल हो। आजको यो युगमा सबभन्दा ठुलो मान्छेको अभाव पनि मनोबल भयो। उसँग धन बल छ, जनबल छ, परिवार छ, दाइ छ, भाइ छ, सबै छ, उसँग सबै छ, तर मनोबल भइदिएन। मनोबल हुनलाई त 10 पारमिता मध्ये कुनै न कुनै पारमितामा तपाईको दखल हुनुपर्छ। याद राख्नुहोस् यो कुरा, मनोबल हुनलाई कुनै न कुनै पारमिता माथि चाहिँ लगानी हुनुपर्छ। तपाईँ जिन्दगानी त्यतिकै खेर गइसकेको छ, एउटै पारमिताको अभ्यास भएको छैन। अनि पार कसरी जाने दुःखबाट, पार कसरी जाने पीडाबाट, पार कसरी जाने दर्दबाट। अनाथ पिण्डिकले एउटा पारमितामा टेकेर जुन चमत्कार गरे, त्यो चमत्कार हामी सबैले गर्न सक्ने हुन्छौं सत्य क्रियाको माध्यमबाट। मात्र हामीलाई लगानी चाहियो 1 वर्षको। 10 पारमिता मध्ये एउटा पारमितामा टेक्नु। अनि त्यसपछि यो जन्म त अद्भुत हुन्छ नै। अंगारोमा टेक्नुको सिम्बोलिक अर्थ यो पनि हुन्छ कि संसारका सारा मान्छेसँग व्यवहार गर्नु, संसारमा बाँच्नु, परिवारसँग डिल गर्नु पनि यो आगोमा टेक्नु भन्दा कम हुँदैन हो। तर आगोमा टेकेर पनि आगोबाट नपोलाइकन अगाडि बढ्न सक्नु त जीवनको धन्यता हो। श्रीमतीसँग छु तर श्रीमतीबाट नपोलिनु, श्रीमानसँग छु श्रीमानबाट नपोलिनु, छोराछोरीसँग छ तर छोराछोरीबाट नपोलिनु। जहाँ हामी आगोको बीचमा छौं संसारमा, उनीहरूको माझमा रहेर पनि यसलाई सिम्बोलिक रूपमा बुझ्नुस् है। कसैबाट केहीबाट मलाई कतै दर्द नहुनु, पीडा नहुनु, यही त मुक्ति हो। यही मुक्ति दशाको लागि पारमिता चाहियो। क्या पारमिता? पारमिता छैन अहिलेका मान्छेसँग, वारमिता मात्रै छ। वारमिता खाली झगडा गरेर बस्छ, खाली निन्दा गर्छ। उसले यो गरे, यसले यो गरे, यो भएन, त्यो भएन। हामी पारमिता बिर्सेका, वारमितामा फँसेका मान्छे। त्यसकारण यो कथाले पुनः एकपल्ट दान पारमिता या पारमिता र सत्य क्रियालाई सम्झाएको छ। अब पालो हाम्रो।